आदरणीय दर्शक वृंद नमस्कार कोचे नेपाल अनलाइन मीडिया को यह विशेष प्रस्तुति में यहाँ हार्दिक स्वागत तथा अभिवादन यहाँ का नया वर्ष को हार्दिक शुभकामना भी आज हमी एकजना विशिष्ट अतिथिसंग नया विषय में छलफल करना गई हमीसंग स्टूडियो में यहाँ उपस्थित वहाँ बहुआयामिक व्यक्तित्व चंद्रमणि प्रसाई वहाँ पत्रकारिता को समेत अनुभव लिएर अगाड़ी बढ्नु हुने एक प्रखर लेखक चिंतक साहित्यकार हुनुहुन्छ। म उहाँको संक्षिप्त परिचय गराउन चाहन्छु, त्यो भन्दा अगाडि म उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छु। चन्द्रमणि सर, यहाँलाई हार्दिक स्वागत छ। मेरो पनि स्वागत। चन्द्रमणि प्रसाईको जन्म 2013 साल असोज 6 गते ताप्लेजुङ जिल्लामा भएको थियो। सानै उमेरमा बसाई सराई गरेर उहाँ झापामा झर्नुभयो र उहाँको झन्डै 1 दर्जन भन्दा बढी साहित्यिक र दार्शनिक कृतिहरू पनि प्रकाशित भइसकेका छन्। 2041 सालमा उहाँले युगज्योति खण्ड काव्यबाट कृतिगत रूपमा नेपाली साहित्यमा सार्थक हस्तक्षेप गर्न सुरु गर्नुभएको हो। आजसम्म उहाँले 13 वटा भन्दा बढी कृति पनि प्रकाशित गरिसक्नु भएको छ। उहाँको साझा एकाडेमीले पनि उहाँको कृतिलाई प्रकाशित गर्न नेपाली साहित्य र पाठक समक्ष पस्किसकेको छ र उहाँको 2044 सालमा विभो नामक एक मध्यकाव्य पनि प्रकाशित भएको थियो र आत्मकाव्य जुन एउटा नितान्त पृथक प्रस्तुति पनि हो उहाँको प्रिय प्राण भन्ने आत्मकाव्य 2045 सालमा प्रकाशित भएको थियो र दर्शनमा विशेष दखल राख्ने र ज्योतिष शास्त्रीय ज्ञान समेत हासिल गर्नुभएका चन्द्रमणि प्रसाईको पछिल्लो समय 2073 सालमा धर्म दर्शन नामक एक अत्यन्तै राम्रो कृति पनि प्रकाशित भइसकेको छ। चन्द्रमणि सर, अब तपाईँ एउटा साहित्यिक व्यक्तित्व, पत्रकार पनि हुनुहुन्छ, ज्योतिष पनि हुनुहुन्छ अनि तपाईँ धेरै विधामा कलम चलाउँदै आउनुभएको एक प्रखर चिन्तक पनि हुनुहुन्छ। यो बहुआयामिक व्यक्तित्व, यो इन्द्रेणीमय व्यक्तित्वलाई कसरी मेन्टेन गर्दै अगाडि बढिरहनु भएको छ? मैले सर्वाङ्गीण रूपमा नेपाल र नेपालीको कसरी कल्याण हुन्छ र नेपाल र नेपाली के हो र नेपाल र नेपालीलाई कसरी प्रगतिको पथमा हाँक्ने र उत्थान र समग्रतामा नेपालीको कल्याण कुन ढङ्गले हुन्छ, कसरी हुन्छ भन्ने भाव बोकेर नै आज उपरान्त आजसम्म भनौँ 40 वर्ष म अहोरात्र चिन्तनमा डुबिरहेको छु र यही क्रममा मैले दर्जनौँ कृतिहरू लेख्न पुगेँ। अनि हाम्रो समग्र शास्त्रले, हाम्रा गुरुहरूले र हाम्रो साहित्यले हामीलाई समाजका लागि, राष्ट्रका लागि, युगका लागि योगदान दिनुपर्छ भन्ने मूलभूत चिन्तन मैले आजसम्म पाएको छु। अनि त्यागमय जीवन जिउनुपर्छ र सबैका लागि सबै हुनुपर्छ, सर्वाङ्गीण चेतना बिउनुपर्छ भन्ने भावको अन्तर्गत भावको जुन अन्तर्निहित तत्त्वले मलाई आजसम्म यो अवस्थामा लिइरहेको छ, जहाँ मैले पद पैसा प्रतिष्ठा इत्यादि कुराहरूलाई आफ्नो ठाउँमा राखेर त्यागमय जीवन जिइराखेको छु र नेपाल र नेपालीको जय होस्, कल्याण होस् भन्ने मेरो मूलभूत चिन्तन हो। त्यही चिन्तनमा आजसम्म लागि परिरहेको छु र तपाईँ ताप्लेजुङबाट झापा झरेको एक खानदानी प्रसाई परिवारमा जन्मिनु हो र त्यो परिवारको सम्बन्ध कतै न कतै सिके प्रसाई जस्तो नेपालको एक प्रसिद्ध प्रजातान्त्रिक चिन्तकसँग पनि जोडिन्छ। त्यस हिसाबले तपाईँको ब्लडमै, तपाईँको लिगेसीमै चिन्तन दर्शन छँदैछ भन्ने हामीलाई लागिरहेको छ। चन्द्रमणि सर, अब त्यति ठुलो फ्यामिलीमा जन्मिँदा पनि आर्थिक उन्नतिका अरू बाटाहरू अनि अहिले आय आर्जनका चमत्कारिक उपायहरू नरोजिकन तपाईँले यो रुखा सुक्खा टाइपको साहित्यिक क्षेत्रमै आफ्नो जिन्दगीलाई गुजारिरहनु भएको छ, साहित्यमै आफूलाई समर्पित गर्नुभएको छ, के कारणले होला? यो के छ भने महाजनो एन गतास पन्था भन्ने हाम्रो एउटा मूलभूत मन्त्र जस्तो तुल्य वाक्य छ। महाजन भन्नाले अहिले सर्वाङ्गीण रूपमा चाहिँ हामी जसले धन थुपार्यो, जो नामी दामी भए त्यसलाई महाजन भन्छौँ, तर महाजन भनेको सबैको हृदयलाई सम्मान गरेर
सबैको भलो सबैको जय जसले सोच्न सक्छ र जसले समाजलाई नेतृत्व गर्न सक्छ त्यो चाहिँ महाजन हो। अब महाजन हो एन गत सपन्था भन्नाले हाम्रा गुरुहरूले हाम्रा अग्रजहरूले हाम्रा साहित्यिक व्यक्तित्वहरूले हाम्रा शास्त्रहरूले र हाम्रो परम्पराले के देखायो त्यो देखाएको चिज भनेको त्याग हो, त्यो देखाएको भनेको राष्ट्रहित हो, त्यो देखाएको भनेको युगको चेतना हो, त्यो देखाएको भनेको आज हामी कुन गर्भाशयबाट हामी आयौँ र हामीले कुन ढङ्गले जानुपर्ने हो त्यो तत्त्वको बोध हो। त्यो कुरा बुझाउनु अत्यन्त जरुरी छ। म कुनै समयमा राजनीति चिन्तनतिर लाग्ने विचार पनि थियो मलाई, मलाई भन्दथे, अन्यथा म व्यापारी क्षेत्रमा पनि लागेँ, अनेक क्षेत्रमा भयो, तर पनि यी सबै आफ्नो ठाउँमा एकाङ्गी रूपमा त्यसको सफलता अपरिहार्य छ र त्यसको सफलता जरुरी छ, त्यो आफ्नो ठाउँमा महत्त्व छ। त्यति हुँदाहुँदै पनि राष्ट्रको चिन्तन, राष्ट्रको हित र राष्ट्रको कल्याण भनेको कुरा चाहिँ सर्वोपरि विशिष्टता छ। त्यो सर्वोपरि विशिष्टतालाई नै मैले मेरो आत्माले चयन गरेको हो, जुन चयनले हाम्रो सर्वभवन्ति सुखिना सर्वे सन्तु निरामय भन्ने जुन महान वाक्य हो त्यसलाई सिद्ध गर्न सक्छ र त्यो सिद्धि भएमा मात्रै समग्र राष्ट्रको कल्याण हुन्छ, समग्र राष्ट्रको उत्थान हुन्छ, समग्र राष्ट्रको चाहिँ एउटा अग्रगमन हुन्छ र त्यो नै आजको आवश्यकता हो। अब चयन गर्नु चुन्नु भन्ने कुराहरू चाहिँ अब हामीले तपसिलका कुराहरू त यावत कुराहरू धेरै होलान्, धेरै कुरा होलान्, तर पनि त्यसमध्येमा जसरी आँखाले पहिला देख्छ त्यस पछाडिबाट कर्मेन्द्रियहरू अगाडि बढ्छन् र यो साहित्य भनेको, दर्शन भनेको, ज्ञान भनेको, ध्यान भनेको इत्यादि, चेतना भनेको, चिन्तन भनेको आँखा हो। अब आँखाका पनि बाहिरी चिजहरू छन्, स्थूल सूक्ष्म कारण छ, त्यसमा अन्तर आँखा उगार्ने चाहिँ मेरो भित्री जुन अभिलाषा हो, भित्री अन्तर आँखा उगारेर समाजको अन्तर चेतनामा अन्तर्निहित वस्तुमा मान्छेको दृष्टि पुगोस् र सूक्ष्म भावमा मान्छे जान सकुन् र जो कि यत्र तत्र सर्वत्र सबैतिर त्यसले कल्याण ल्याओस्। सारङ्गसमा के त भन्दाखेरि मैले दुई तिनपल्ट यहाँ कल्याणको शब्दको प्रयोग गरिरहेको छु, त्यो के हो त भन्दाखेरि आंशिक रूपमा कुनै राम्रो होला कुनै नराम्रो होला के होला विभिन्न कुराहरू छन्, तर पनि त्यसको साझा जुन साझा सुखको साझा हितको जुन शब्द हो हाम्रो परम्परामा आएको त्यो चाहिँ कल्याण शब्दै हो, कल्याण शब्दै हो। त्यसैले गर्दाखेरि मैले यसलाई शब्द चयन गरेको हुँ। अब धेरै लामो कालखण्ड हाम्रो समयमा विभिन्न चरणहरू बिते, राजनीतिक, सामाजिक, आर्थिक, व्यवहारिक, पारिवारिक विभिन्न कुराहरूमा म ती प्रश्नहरूमा आउँछु। जस्तो नेपालसँग समेत आफ्नो पुर्खाको सम्बन्ध नाता जोडिएको छ भनेर दावी गर्ने ट्रिनिडाड एन्ड टोबागोका नोबेल पुरस्कार विजेता लेखक भिएस नयपाल, नयपाल चाहिँ उनले नेपालको लेगेसीलाई कायम राख्नको निम्ति मैले प्रयोग गरेको हो भन्छन्। द एरिया अफ डार्कनेस जस्तो महत्त्वपूर्ण विश्व साहित्यलाई एउटा अमूल्य निधि जस्तो कृति पनि दिएका बिएस नेपालको एउटा महान स्वीकारोक्ति के छ भने दुनियाँमा सबैभन्दा ठुलो चिन्तन राष्ट्र चिन्तन हो भन्छन्। मैले बिएस नेपालको त्यो शब्द सापट लिएर हेर्दा तपाईँमा राष्ट्र चिन्तन ओतप्रोत छ तपाईँभित्र, र तपाईँले कहिले पनि कुनै दल विशेषको आबद्धता जनाएर झोला बोकेर भलै हिँड्नु भएन, तर हर हमेसा तपाईँले राष्ट्रवादी देशभक्त शक्तिलाई साथ दिनुभयो भन्ने मेरो बुझाइ छ, सबैले तपाईँले त्यस रूपमा बुझिरहेका छन्। अब तपाईँको राष्ट्र चिन्तन अन्तर्गत, तपाईँको नेपाल चिन्तन अन्तर्गत यसपटक हामीले बुझेसम्म तपाईँले वामपन्थी गठबन्धनको पक्षमा आफ्नो अभिमत जाहेर गर्नु, अब म अलिकति राजनीतिक प्रश्न कोट्याउन चाहन्छु किनभने तपाईँ एउटा पत्रकार हुनुहुन्छ, राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ, तपाईँ निरपेक्ष टाइपको शाकाहारी लेखक मात्रै होइन, मैले शाकाहारी भन्ने शब्द चाहिँ एउटै विषयमा बढी फोकस हुने मान्छेलाई प्रयोग गर्ने गर्छु, त अहिलेको वामपन्थी गठबन्धन र यसका काम कारवाही र केपी ओली सरकारप्रति तपाईँको धारणा पोजिटिभ भएको मैले बुझेको छु, सकारात्मक भएको बुझेको छु, यसबारे केही बताइदिनुहोस् न, किन होला? के छ भने आजको हाम्रो प्यारो शब्द भनेको समाजवाद हो र आजको हाम्रो प्यारो समाजवाद भनेको लोकतन्त्र पनि हो, प्यारो शब्द यो युगलाई नेतृत्व गर्ने शब्द,
त्यसमा एमालेले समाजवाद र प्रजातन्त्र लोकतन्त्र दुवै कुरालाई लामो समयदेखि बोकेर आइरहेछ। यसमा अब कुनै समयमा हाम्रो सिके प्रसाईले राष्ट्र राष्ट्रियता समाजवाद प्रजातन्त्र काङ्ग्रेसको मूल आधार र स्तम्भ हो भनेर भन्नुहुन्थ्यो। तर त्यसमा हामीले अहिलेसम्म देखेको कुरामा चाहिँ राष्ट्र राष्ट्रियता समाजवाद काङ्ग्रेसमा कमजोर भएर देखियो, खालि लोकतन्त्र समाज प्रजातन्त्र भन्ने देखियो र त्यसलाई मुखरित गर्न सकेन, यो कुरा काङ्ग्रेस विरुद्धमा पनि बिल्कुलै छलफल काङ्ग्रेस विरुद्धमा पनि यो नसकेको कुरा चर्चा भएकै विषय हो। र अब लामो समयसम्म अस्थिरताले राज्यलाई न्याकिरहेछ, अस्थिरतामा राज्यका नेतृत्वदायी पार्टीहरू भुमरीमा परिरहेछन्। अब यो भुमरीलाई चिर्दै चिर्दै एउटा पार्टीलाई स्पष्ट बहुमत दिनु थियो, जनताले दिए, यो गौरवको कुरा हो, खुसीको कुरा हो। अब प्रजातन्त्र बहुदल आएको 28 वर्ष कति समय बित्यो, त्यसमा त लगभग अहिलेको वाम गठबन्धन या एमालेको पार्टीको इतर जो काङ्ग्रेस भनौँ अरूहरू राप्रपा भनौँ उनीहरूले लगभग 24-25 वर्षसम्म शासनमा बसेको हामीलाई अनुभव छ, जनताले अनुभव गरिसके। यो समयमा जस अब जस राज्यको सम्पूर्ण जिम्मा काङ्ग्रेसले लिनु पर्थ्यो, लिएको देखिँदैन। अब लामो समयसम्म काङ्ग्रेसले या राप्रपाले या अरूले राज्यमा राज्यरोहण गरे, राज्यलाई के योगदान दिए जनताले देखिसकेन। अब यसमा एमालेको र वाम गठबन्धनको उनीहरूको योगदान उनीहरूले दिन सक्ने जुन वस्तु हो त्यो हेर्न बाँकी छ र अब हेर्ने समय आयो। विभिन्न संविधानका कुराहरू उठे, विभिन्न पक्षका कुराहरू उठे, विभिन्न राजनीतिक चिन्तनका कुराहरू उठे, सिद्धान्तका कुरा उठे। अब सबै उठेका कुराहरू संविधानले त्यसलाई समेटेर त्यसलाई व्यवस्थित र त्यसलाई चाहिँ विधिवत र लिपिबद्ध गरिसक्यो। अब त्यसमा हामीले अल्मलिनु छैन। अब शान्ति समृद्धि र राष्ट्रको एकता र राष्ट्रियको राष्ट्रको अखण्डता र सार्वभौम वस्तुको रक्षा गर्दै गर्दै देशले आफ्नो स्वरूपलाई अगाडि देखाउनु परेको छ। त्यसका लागि चाहिँ अब वाम गठबन्धनले हामी यसो गर्छौँ, राष्ट्रलाई यसरी चाहिँ अगाडि बढाउन सक्छौँ भनेर आफ्नो प्रतिबद्धता जाहेर गरेका छन् र त्यो समय आइसकेको छ, त्यो गौरवपूर्ण हो। त्यसको नेतृत्व अहिले केपी शर्मा ओलीले गरिरहनु भएको छ, त्यसमा हामी विश्वस्त छौँ। अलिकति बिचमा विभिन्न कालखण्डमा विभिन्न द्वन्द्वग्रस्त राज्य भयो, ती सबै समेटिएर जातीय क्षेत्रीय इलाका विभिन्न कुराहरूका कुराहरूलाई पनि ती चिजहरूलाई माझिएर अहिले एउटा चाहिँ सिङ्गो राष्ट्र राष्ट्रियतालाई अगाडि बढाउनुपर्छ भन्ने किसिमको परिवेश खडा भयो। त्यसमा सबैको अहिलेको सबैले त्यसलाई सम्मान गरेका छन्, त्यो गौरवको कुरो हो, खुसी छ र त्यसलाई केपी शर्मा ओलीजीले अगाडि बढाउनुहुन्छ भन्ने कुरा मैले लिएको छु। आजको राजनीति नै त्यही हो, त्यसैले अगाडि बढाउन सक्छ। अब नेपालमा अहिले मार्क्सवादीहरू खास गरी अगडान मार्क्सवादी नेता नारायणमान बिजुक्षेले पनि स्वीकारिसकेको कुरा के भने ज्योतिष शास्त्र अर्थात् एस्ट्रोनोमी एस्ट्रोलोजी जे भनौँ त्यो एउटा विज्ञान हो, ग्रह दशाको आधारमा मान्छेको जिन्दगी र कर्महरू प्रतिबिम्बित हुन्छन् भनेर उहाँले पनि स्पष्ट ढङ्गले ज्योतिषहरूको सम्मेलनमा इन्टरप्रिटेसन गर्नुभएको थियो, व्याख्या गर्नुभएको थियो। र तपाईँ आजकल मैले बुझेसम्म ज्योतिष शास्त्रीय अध्ययनमा बदलिनु भएको छ, तपाईँले धेरै गहिराईसाथ त्यसलाई अध्ययन गर्ने कोसिस गरिरहनु भएको छ। अब तपाईँलाई श्रोताको तर्फबाट दर्शकको तर्फबाट मेरो जिज्ञासा के हो भने ज्योतिष शास्त्रीय दृष्टिकोणले यो वर्ष कस्तो रहला त? यो वर्ष हाम्रो गौरवको वर्ष छ, किनभने सूर्य ग्रहपति पनि भनिन्छ र सूर्य चाहिँ ग्रहको राजा पनि, यसको अर्थ सूर्य नै सबै चिज हो, आत्मस्वरूप हो, जीवनमा सूर्य आत्मस्वरूप हो, आत्मस्वरूपले नेतृत्व गरेको साल त्यो राजा, राजा भनेको राज उसको नेतृत्व भन्ने कुरा हो। त्यस पछाडि एउटा शनि, पिता पुत्रको सम्बन्ध। अब शनि चाहिँ के हो त भन्दाखेरि शनि चाहिँ काल पुरुषको आधारबाट हेर्दाखेरि शनि शनि सेवक पनि हो, शनि कर्म पनि हो, शनि भनेको न्याय पनि हो, शनि भनेको उद्यम पनि हो। लामो कालखण्ड हाम्रो कालखण्ड यी चिजबाट वञ्चित हुन पुगो, भन्नको मतलब हाम्रा देशहरूमा यी कुरा भएन भन्ने होइन,
तर सबै नेतृत्वको अभावमा त्यो शनिले गर्ने कार्यहरू हुन सकेन। 72 सालमा शनि मङ्गल संयुक्त राजा मन्त्रीको रूपमा थिए, तर सूर्य राजा थिएन, मङ्गल राजा थियो। त्यसले गर्दाखेरि अहिले यस्तो समय आयो जो कि चुनाव पनि भएर अगाडि आयो, यसमा एक प्रकारको स्पष्ट बहुमत अहिलेको सरकारले पाएको छ, अहिलेको सदनमा छ। त्यो ग्रहले जुन किसिमको जुन ढङ्गले जुन किसिम ज्योतिषमा आएको कुरा र हाम्रो चुनावी परिवेश अनि त्यस पछाडिबाट संविधान बनेको परिवेश हेर्दाखेरि कसरी तालमेल मिलेर आएको छ, यो एउटा स्वयं संयोग गजबको संयोग। यो बिचमा मैले यहाँलाई ओभरल्याप गरेँ, जस्तो केही ज्योतिषहरूले भटावटी भविष्यवाणी गरेका छन्, हुन त केही तान्त्रिक र ज्योतिषहरूले त्यो निर्धारित मितिमा चुनाव हुँदै हुँदैन भनेर ठोकुवा गरेको युट्युब भिडियो अहिले पनि हेर्न सकिन्छ, त्यो भविष्यवाणी फेल भयो। अब हरेक कुरोमा भविष्यवाणी गर्ने कोही माता जन्मिएका छन्, कुन्नी के नाम गरेका, अब तिनीहरूले चाहिँ अब भितण्डा हुन्छ, त्यसमा प्रलय हुन्छ, एकदम ठुलो डिजास्टर पैदा हुन्छ, नेपालको राजनीतिक व्यवस्था पनि एकदम सङ्कटमा पर्छ, मन्त्री प्रधानमन्त्री राष्ट्रपतिहरूलाई पनि अनिष्ट आउने खतरा छ भनेर यस ढङ्गले अहिले मिडियामा भविष्यवाणी गरेका त्यस्ता खालका एकदम बकमफुसे भविष्यवाणीको लर्को लागेको छ। यसबारे के साँच्चै गम्भीर ज्योतिषले त्यसरी हरेक कुरामा यस्तो यस्तो हुन्छ, उस्तो उस्तो हुन्छ फलानाको, जबकि उनीहरूले सक्कली कुण्डली पनि हेरेका हुँदैनन्, केही पनि हुँदैन, नेपाल राष्ट्रको भाग्य पनि के छ भनेर गम्भीरतापूर्वक उनीहरूले हेरेका हुँदैनन्, तपाईँको चाहिँ यसबारेमा के टिप्पणी छ? यसमा के छ त भन्दा, यो राष्ट्र निर्माण भएको यसको इतिहास हेर्दाखेरि यो चाहिँ गुरु गोरखनाथको कृपाबाट खडा भएको यो मुलुक, अनि नेपालको राशि या नेपालको नक्षत्र के हो त भन्दाखेरि अनुराधा नक्षत्र या चाहिँ यो चाहिँ वृश्चिक राशि हो। यो कालपुरुषको आधारबाट हेर्ने भन्दाखेरि अष्टमको राशि हो। अष्टम भनेको के हो त भन्दा अत्यन्त गहिरो, त्यहाँ दुःख पनि छ, त्यहाँ रहस्यमय छ, त्यहाँ लुकेको कुरा छ, त्यहाँनिर यावत कुराहरू छन् जसमा सामान्य मान्छेको चेतनाले भ्याउँदै हुँदैन, त्यो गहन चिज हो, त्यो गहन हो, त्यो समुद्र जस्तो वस्तु। यो राष्ट्रको जन्म नै गुरु गोरखनाथबाट या हाम्रो धर्म संस्कृतिबाट या परम्पराबाट या चाहिँ हाम्रा अतुलनीय हाम्रा चाहिँ राष्ट्र निर्माणहरूबाट, वीर पुरुषहरूबाट र हाम्रा नेपाली जनताको चाहनाबाट यो राष्ट्र खडा भएको छ। यो चानचुन ढङ्गबाट खडा भएको होइन, यसलाई कसैले हलाउँदाखेरि हल्लिने चिज पनि होइन। अब निकै लामो समय कालखण्डसम्म विभिन्न समस्याहरू विभिन्न ढङ्गले आए, तर अहिले जब जब सूर्य राजा भएर आइसकेपछि कसरी यसमा अप्ठ्यारो आउँछ भन्ने, जब ग्रहपति नै राजा नेतृत्व गरिरहेछ, शनि त्यसको सहायक भएर आइरहेछ भने शनि के हो त भन्दाखेरि शनि भनेको सेवक पनि हो, शनि न्यायाधीश पनि हो, न्यायाधीशले कसरी त्रुटि गर्छ, शनि भनेको उद्यम कारक पनि हो, शनि दुःख पनि हो, शनिको रूप दुःख के त भन्दाखेरि न्याय सम्पादनको लागि दण्डविधान पनि जरुरी छ, शनिले कहिले दण्ड दिन्छ भन्छ, तर के त भन्दाखेरि न्याय दिनको लागि हो, अन्याय शनिबाट हुँदै हुँदैन। त्यसो भए तपाईँको विचारमा यो गणतन्त्रमाथि अनिष्ट आउने भविष्यवाणी छ, के छ त भन्दाखेरि लामो समयसम्म अप्ठ्यारोबाट अमुक्त भइसक्यो, यो एउटा मुक्तिको अवस्था हो। मुक्त भन्नाले पहिला धेरै यो दुर्दशामै थियो भन्ने पनि होइन, तर त्यसका कालचरण त्यसका खण्डहरूमा अहिले सकारात्मक र अत्यन्त महनीय टाइम आएको हो। अप्ठ्यारो छ, गाह्रो छ, तर देश बनाउने, राष्ट्र बनाउने र राष्ट्रले काँचोली फेर्ने, राष्ट्रले चाहिँ आफ्नो स्वाभिमान देखाउने, राष्ट्रले आफ्नो सार्वभौमको परिचय दिने, राष्ट्रले आफ्नो गरिमा देखाउने, राष्ट्रले आफ्नो चाहिँ के भन्दाखेरि चाहिँ आफ्नो शक्ति देखाउने, राष्ट्रले आफ्नो जुन आन्तरिक जुन किसिमको शक्तिलाई प्रकट गर्ने देखाउने समय जुरेको हो। यो जुरलाई यो शुभ मुहुर्तलाई कसैले बुझ्दैन भने त्यो उनीहरूको दृष्टिदोष हो। वास्तवमा धेरै कालखण्ड पछाडि अहिले यस्तो समय आयो जो हाम्रो लागि सौभाग्य हो। तपाईँले राम्रो शुभ सङ्केत गर्नुभयो, त्यसको लागि धन्यवाद। तपाईँको बाणी भविष्यवाणी साबित होस्। अब कतिपय हाम्रो मैले अहिले पनि सङ्केत गरेँ, युट्युबमा त्यस्ता भिडियोहरू हेर्न पाइन्छन्, टेलिभिजन प्रोग्राममा आएर छाती पिटेर लेखेर राख्नुहोस् भन्दै
चुनाव सर्ने ठोकुवा गरे तर उनीहरू अहिले निर्लज्जतापूर्वक फेरि चुनाव त त्यही टाइममा भयो कतै माफी नमागिकन आफ्नो ठुलो ज्योतिषको रूपमा प्रस्तुत गरिरहेका छन्। यतिसम्म कि एकजना ज्योतिषले त प्रचण्डले चुनाव 100% हार्नु भएन भने म सारा कुरा छोडिदिन्छु भन्नुभयो तर अहिले पनि उहाँको पेसा धन्दा व्यवसाय जारी छ। अब उहाँ ज्योतिष शास्त्रको एउटा प्रकाण्ड विद्वान जस्तो आफू प्रस्तुत गरिरहनु भएको छ, नाम तपाईँले थाहा पाइहाल्नुभयो। जबकि प्रचण्डले शानदार तरिकाले चितवनमा चुनाव जित्नुभयो कि यस ढङ्गले चुनाव सर्छ सर्दैन अनि त्यसपछि प्रचण्डले चुनाव हार्छ हार्दैन हार्छन् हार्दैनन् अथवा यो हुन्छ त्यो हुन्छ झिना मसिना कुरामा पनि भविष्यवाणी गर्न सकिन्छ, त्यस्तो त्रिकालदर्शी भूत भविष्य वर्तमान सबै जान्ने त्यस खालको ज्योतिष नेपालमा छन्। नभए यस खालको भविष्यवाणी नेपालमा किन भइरहेको छ तपाईँलाई के लाग्छ? तपाईँ पनि ज्योतिष शास्त्रमा एउटा दखल हासिल गर्दै लो प्रोफाइलमा बसेर अगाडि बढिरहेको चिन्तक हुनुहुन्छ, यस हैसियतले चन्द्रमणिजी भनिदिनु पऱ्यो यस्तो किन हुन्छ? यो वास्तवमा यो चिज होइन, यी कुराहरू ज्योतिष शास्त्रमा हुँदै हुँदैन। यी सबै मान्छेका आफ्ना अड्कलबाजीका कतिपय कुराहरू छन्, कतिपय कुराहरू ग्रहका आधारबाट त्यस आधारलाई आधार मानेर आफ्नो भ्रिकुटीबाट आफ्नो विवेकबाट आफ्नो चेतनाबाट बोलिने कुराहरू पनि छन् ज्योतिषहरूमा कतिपय कुराहरू। त्यसमा बिल्कुल यो सबै आवधारी हो, बिल्कुल केही पनि हुँदैन भन्ने पनि होइन, हुन चाहिँ तर के हो त भन्दाखेरि यिनीहरू जुन मसिना मसिना कुरा यसो हुन्छ उसो हुन्छ उसो हुन्छ भनेर कुनै पनि हाम्रा प्राचीय 19 हाम्रा चाहिँ आचार्य जुन ज्योतिषका आचार्यहरू छन् जसले संहिता लेखे महर्षि भएर त्यस पछाडिबाट 2000 यता मन्त्रेश्वर लगायत अनेक ब्राह्मीहरूदेखि लिएर अनेकले ज्योतिष शास्त्रका ग्रन्थहरू लेखेका छन्, त्यहाँ काहीँ पनि मैले अहिलेसम्म पढ्दाखेरि पाएको छैन। यी सबै आफ्नो विचार गरेर आफ्नो ढङ्गले बोल्ने हो, या त फोटो हेरेर पनि व्यक्तिको भविष्यवाणी। तपाईँलाई मैले रोकेँ अस्ति एकजना समथिङ कुनै ज्योतिषले अथवा फोटो हेरेर, उनी त ज्योतिष पढेको पनि होइन, केपी ओलीजीको यस्तो हुन्छ उस्तो हुन्छ भने जबकि 2 दिनमै त्यो कुरा आवाधारी सिद्ध हो। यस्तो पनि हुन्छ फोटो हेरेर मान्छेको भविष्यवाणी गर्न सकिन्छ? सकिँदैन, त्यो कुरो होइन। लामो कालखण्ड पछाडि अहिले नेपालको यस्तो एउटा सुयोग र समय, यस्तो एउटा राम्रो घडी शुभ मुहुर्त आएको छ। यसमा सबै नेपालीहरूले अब शुभ मुहुर्त आयो, शुभ साइत आयो र शुभ घडी आयो भनेर यसमा चाहिँ गौरव लिने कुरा छ। र शुभ घडीलाई हामीले, शुभ साइतलाई हामीले कसरी त्यसलाई चाहिँ अझै उज्यालो बनाउने र त्यसलाई चाहिँ देशलाई र हाम्रा जुन प्रकारले हाम्रा नेपालीहरूले जुन नियति भए यो बिचमा, जो म नियति भन्छु, जस्तो यत्रो साधन सम्पन्नले, यत्रो स्रोत साधन सम्पन्नले भरिएको यावत कुराहरूले भएका देशमा हाम्रो रोजगारी हामीले खडा गर्न सकेनौँ भनेर दिनमा 1500 जो भिसा हानेर ताजा घाममा या मलेसियातिर गइरहेका छन्, केही रेमिटेन्स आइरहेको छ, तर हाम्रा युवाहरूले हाम्रो देशमा आफ्नो भोरक सिन्चन गर्न पाएनन्। अब त्यो युवाहरूले अब आफ्नो देशमा पौरक सिन्चन गर्न सक्ने गौरव साथ आउने घडी आउँदैछ। यसमा सबैजनाले सबै हामीले के गर्नु पर्यो त भन्दाखेरि अहिलेको वर्तमान सरकारलाई विवादमा ल्याएर होइन, यो सरकारले पनि अब हामीसँग बहुमत आइहाल्यो, अब हामीले पहिला जसरी गरे त्यसै गरेर हामी अगाडि बढ्छौँ भन्ने पनि होइन। यो अवसरलाई चाहिँ, यो चुनौतीलाई आत्मसात गरेर राष्ट्रलाई अगाडि बढाउनु पर्छ। राष्ट्रलाई अगाडि बढाउनु पर्छ भनेको राष्ट्र भनेको गाडी हाँके जस्तो होइन। चन्द्रमणि सर, तपाईँसँग हामीले राष्ट्र चिन्तन गर्नको बारेमा छलफल गर्न बाँकी नै छ, मिडियाको भूमिकाको विषयमा यहाँको अमूल्य तर्क हामीले सुन्न बाँकी नै छ। अर्को एपिसोडमा यहाँलाई हामी पक्कै पनि यो स्टुडियोमा निमन्त्रणा गरेर यहाँको अमृतमय वाणी हाम्रो श्रोताको दर्शकको कानसम्म पुर्याउनेछौँ। आजलाई तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो पनि धन्यवाद यहाँले स्टुडियोमा बोलाएर। थोरै भए पनि मैले जाने नजाने मेरो आफ्नो आत्मविश्वास, मैले भित्र हृदयमा धारण गरेका कुराहरू अलिकति भए पनि मैले प्रकट गर्न पाएँ। र नयाँ वर्षको 2075 सबै देशवासीहरूलाई सुखद समृद्धि इत्यादि गरोस्, आयु आरोग्य ऐश्वर्य आनन्द सबैतिर सबै प्राप्त होस् र कुनै पनि अनिष्ट, कुनै पनि अप्ठ्यारो, कुनै पनि गाह्रो अब नआओस्। अबका दिनहरू नेपाल र नेपालीका भाग्य उदयका दिनहरू भनौँ, म त्यही भन्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, यतिन्जेल हामीले
लेखक चिन्तक साहित्यकार पत्रकार चन्द्रमणि प्रसाईजीसँग कुराकानी गरौँ आजको लागि यति नै। फेरि हामी उहाँसँग अर्को एपिसोडमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। कोचे नेपालको यो भिडियोको विषयमा यहाँहरूको प्रतिक्रिया यहाँहरूको कमेन्ट हामी जान्न उत्सुक छौँ। यहाँहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्दछौँ नयाँ वर्षको। धन्यवाद।